नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको घर ब्याङ्कको 90 लाख लोनको समस्याले अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ घरधनीले। यो घर काठमाडौँको बुढानीलकण्ठ तल्लो भङ्गालमा रहेको नयाँ घर रहेको छ, भूकम्पपछि बनेको घर रहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईँहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र तपाईँहरूको पनि यसै गरी कुनै पनि ठाउँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गरेर एकदमै छिटो बिक्री गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। यो हाम्रो सम्पर्क नम्बर रहेको छ। तपाईँहरूको बिक्रीमा रहेको घर जग्गाको पनि हामी यसै गरी भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यो घरको सुन्दर अगाडिको दृश्य, एकदमै राम्रो चिटिक्कको नयाँ घर रहेको छ, कमर्सियल घर रहेको छ। यो अगाडिको वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। 4.5 तालाको चिटिक्कको घर रहेको छ। यो साइडमा 13 फुटे बाटो रहेको छ भने यो साइडमा 16 फुटे बाटो रहेको छ है। बाटो ढला नै रहेको छ, पिच रहेको छ, ढलको निकास भइसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ 2 शटर रहेको छ। यो कमर्सियल घर रहेको छ र तल ग्राउन्ड फ्लोरमा 2 शटर रहेको छ भने योभन्दा माथिल्लो तालामा पनि टेलर रहेको छ। लगभग कमर्सियल घर रहेको छ है। यो तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, व्यापारिक कमर्सियल घर रहेको छ, भाडा खाने घर रहेको छ। हेर्न सक्नुहुन्छ तलपट्टि 2 शटर रहेको छ भने माथिल्लो तालामा पनि टेलर रहेको छ र माथिल्लो तालामा ओह्रादेखि परसम्म ओपन बनाएर मिनी मार्ट जस्तो बनाउन सक्नुहुन्छ। ढलको निकास भइसकेको छ है, बाटो पिच रहेको छ, हेर्न सक्नुहुन्छ। उताको साइडमा 16 फुटे बाटो रहेको छ भने तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ यो गेट रह्यो है। अब भित्रतिरको दृश्य देखाउन चाहिँ यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ पार्किङ स्पेस रहेको छ। तलपट्टि राम्रो खाले मार्बल लगाइएको छ, हेर्न सक्नुहुन्छ। ओह्रादेखि परसम्म यो ठुलो पार्किङ स्पेस रहेको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा पनि मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ भने यहाँनिर कपडाहरू धुन सक्नुहुन्छ र यहाँनिर फुलहरू गमलाहरू रहेको छ, हेर्न सक्नुहुन्छ। हरियालीको दृश्य, यो रेलिङ रह्यो साइडको वरिपरिको, यो दृश्य हेर्न सक्नुहुन्छ। यस्तो खाले रह्यो तपाईँहरूलाई देखाइसकेको छु। यो घरमा एउटा गाडी र 3-4 बाइक पार्किङ स्पेस मजाको रहेको छ। अब तपाईँहरूलाई यहाँनिर भित्र यो रुमको दृश्य देखाउन चाहिँ यहाँनिर टेलर रहेको छ है, हेर्न सक्नुहुन्छ। ठुलो साइजको रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अगाडितिर झ्याल रहेको छ है, झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको रुम रहेको छ, यहाँनिर पनि भाडामा दिनुभएको छ, टेलर रहेको छ, चिटिक्कको हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ है यो वरिपरिको दृश्य, यो माथिको दृश्य हेर्न सक्नुहुन्छ, यो साइडको दृश्य हेर्न सक्नुहुन्छ। यस्तो खाले यो ठुलो साइजको एउटा रुम रह्यो। यहाँनिर हेर्न सक्नुहुन्छ यो राम्रो खाले तलपट्टि ग्रानेट टायर युज गरिएको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ, पानी प्रशस्त मात्रामा सुविधा रहेको छ भने यहाँनिर तलतिर भाडामा दिनुभएको छ होइन। यहाँ तालचा लगाएको छ, मैले भित्र रुमहरूको दृश्य देखाउन पाइनँ। अब तपाईँलाई म माथिल्लो तालामा लगेर जाँदैछु, माथिल्लो तालाको दृश्य देखाउनेछु। सेम यहाँको जस्तो माथि रुम रहेको छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ साइडमा राम्रो खाले स्टिलको रेलिङ लगाइएको छ भने तलपट्टि राम्रो खाले ग्रानेट टायर युज गरिएको छ है। अब म यहाँ माथिल्लो तालामा फर्स्ट फ्लोरमा आइपुगेको छु। यसलाई भित्र रुमको चिटिक्कको दृश्य देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो चिटिक्कको ढोका रह्यो होइन, यस्तो खाले ठुलो साइजको ढोका रहेको छ भने यो भित्र रुम रहेको छ है, हेर्न सक्नुहुन्छ तपाईँले। यो साइडमा झ्याल रहेको हुँदा उज्यालो रुम रहेको छ, वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यस्तो खाले रह्यो, यो ठुलो साइजको रुम रहेको छ भने यहाँनिर तपाईँहरूले सिधै पाउन सक्नुहुन्छ चिटिक्कको टोइलेट बाथरुम रहेको छ है, हेर्न सक्नुहुन्छ। यहाँनिर चिटिक्कको टोइलेट बाथरुम रहेको छ, एकदमै उज्यालो रहेको छ है। साइडमा राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ भने पछाडितिर ठुलो साइजको झ्याल रहेको हुँदा उज्यालो एयर कन्डिसनको चिटिक्कको रहेको छ र यो साइडमा पनि राम्रो खाले टाइल युज गरिएको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो चिटिक्कको तलपट्टिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। एकदमै राम्रो क्लिन चिटिक्कको यो टोइलेट बाथरुमको दृश्य हेरिसक्नुभयो भने यहाँनिर अर्को रुम रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। चिटिक्कको यो किचन रुम रहेको छ है, यहाँनिर हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रह्यो। ओह्रादेखि परसम्मको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने यो पछाडितिर राम्रो खाले टायर युज गरिएको छ है, हेर्न सक्नुहुन्छ।
राम्रो टाइल युज गरिएको छ भने तलपट्टि सामानहरू राख्नको लागि एकदमै राम्रो राम्रो र्याकहरू रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले यस्तो खाले चिटिक्कको र्याकहरू रहेको छ भने यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो मिडियम साइजको किचन रुम रहेको छ। यो साइडमा झ्याल रहेको छ र तलको दृश्य यस्तो रहेको छ, सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। यो किचन रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, यो मिडियम साइजको किचन रुम रहेको छ है त। अर्को रुम रहेको छ, यो चिटिक्कको ठुलो साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो रुममा पनि दुई साइड नै झ्याल रहेको छ, यो साइडमा पनि झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ। दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो ठुलो साइजको यो रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले क्लिन चिटिक्कको यो रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। एकदमै ठुलो साइजको रुम रहेको छ है, तपाईँलाई देखाइसकेको छु। दुई साइड नै झ्याल रहेको छ है, पूर्व र दक्षिण झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। बिहान झुल्किँदा बित्तिकै पनि भित्र घाम आउँछ भने बेलुका अस्ताउँदासम्म घाम भित्रै आउँछ, रुमभित्रै तपाईँले हेर्न सक्नुहुन्छ। अहिले पनि आइरहेको छ, यहाँनिर घामको दृश्य हेर्न सक्नुहुन्छ होइन। अहिले पनि भित्रै घाम आएको छ है, हेर्न सक्नुहुन्छ है, भित्रै घाम आउँछ। एकदमै उज्यालो ठुलो साइजको यो रुमको दृश्य देखाइसकेको छु र यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ भने साइडको वरिपरिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। एकदमै राम्रो चिटिक्कको ठुलो साइजको रुम रहेको छ है। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अर्को चिटिक्कको रुम रहेको छ, यसमा पनि दुई साइड नै झ्याल रहेको छ है। यो साइडमा पनि झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ। दुवै साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको बेडरुम रहेको छ भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ। सानो चिटिक्कको यो बालकनी रहेको छ, तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यो ढोका रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। वरिपरिको यो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ होइन। दुवै साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको यो बेडरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। यो लगभग ठुलो साइजको बेडरुम रहेको छ, एकदमै ठुलो साइजको बेडरुम रहेको छ, सुन्दर रहेको छ, चिटिक्कको रहेको छ, हेर्न सक्नुहुन्छ। दुवै साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ है। त्यसै गरी अब तपाईँलाई म माथिल्लो तालामा लगेर जाँदैछु। यहाँनिर तपाईँलाई चारवटा रुम र एउटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु भने अब म माथिल्लो तालामा लगेर जाँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर तलपट्टि राम्रो खाले ग्रेनाइट टाइल युज गरिएको छ भने साइडमा यो स्टिलको राम्रो खाले रेलिङ युज गरिएको छ र अब यो भर्याङ पनि सिडी पनि एकदमै ठुलो साइजको रहेको छ। ठ्याक्क म अब यहाँ माथिल्लो तालामा आइपुगेको छु। यहाँनिर अब रुमहरूको दृश्य तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु भित्रतिरको। यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै राम्रो फुल रहेको छ, गमला रहेको छ, चिटिक्कको हेर्न सक्नुहुन्छ होइन। ठ्याक्क म यहाँ माथिल्लो तालामा आइपुग्दा यहाँनिर हेर्न पाउन सक्नुहुन्छ तपाईँले चिटिक्कको यो झ्याल रहेको छ है। यो झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, दक्षिण फर्केको घर रहेको छ, त्यो भएर एकदमै चिटिक्कको बिहान झुल्किँदा बित्तिकैदेखि बेलुका अस्ताउँदासम्म घामभित्रै आउँछ। अब तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यो ठुलो साइजको ढोका रह्यो है त, हेर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँले भित्र आउँदा बित्तिकै पाउनुहुन्छ राम्रो चिटिक्कको लिभिङ रुम रहेको छ, हेर्न सक्नुहुन्छ। ठुलो साइजको रहेको छ यो रुममा, यो साइडमा पनि झ्याल रहेको छ है, यो साइड पूर्व साइडमा पनि झ्याल रहेको छ र यो दक्षिण साइडतिर पनि झ्याल रहेको हुँदा एकदमै उज्यालो ठुलो साइजको रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। चिटिक्कको लिभिङ रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। एकदमै उज्यालो ठुलो साइजको यो रुम रहेको हुँदा र यो साइडमा पूर्व साइडमा झ्याल रहेको हुँदा बिहान झुल्किँदा बित्तिकै घामभित्रै आउँछ र दक्षिण साइडमा पनि झ्याल भएको हुँदा बेलुका अस्ताउँदासम्म पनि घामभित्रै आउँछ। एकदमै उज्यालो ठुलो साइजको यो लिभिङ रुम रहेको छ, तलको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ भने यो माथिको वरिपरिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँनिर हेर्न सक्नुहुन्छ राम्रो वालमा चिटिक्कको घडी राखिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, राम्रो लुक्स रहेको छ, यसले यसो एकदमै राम्रो दिएको छ भने यहाँनिर अब तपाईँहरूले पाउन सक्नुहुन्छ राम्रो चिटिक्कको यो बेडरुम रहेको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चिटिक्कको बेडरुम रहेको छ र यो बेडरुममा पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ, मिडियम साइजको बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो तलतिरको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, मिडियम साइजको यो बेडरुम रहेको छ भने यो साइडको दृश्य पनि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो चिटिक्कको मिडियम साइजको यो बेडरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो ढोका र यो बेडरुमको तपाईँहरूलाई देखाइसकेको छु भने अब तपाईँहरूलाई यहाँनिर बिचमा यति धेरै स्पेस पाउन सक्नुहुन्छ भने यहाँनिर सिधा अगाडि तपाईँहरूले चिटिक्कको यो टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ है त।
यहाँनिर तपाईँले अब यो चिटिक्कको टोयलेट बाथरुमको दृश्य रहेको छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने पछाडितिर ठुलो साइजको झ्याल रहेको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको क्लिन चिटिक्कको यो टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ र यो तलको भागको पनि सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। है त एकदमै राम्रो चिटिक्कको क्लिन टोयलेट बाथरुम रहेको छ। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला है तपाईँहरूलाई। अब यसै गरी यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ अर्को बेडरुम। है त चिटिक्कको यो बेडरुम रहेको छ, मिडियम साइजको बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ र बेलुका अस्ताउँदासम्म घाम भित्रै आउँछ। एकदमै उज्यालो बेडरुम रहेको छ, चिटिक्कको मिडियम साइजको बेडरुमको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। होइन एकदमै राम्रो चिटिक्कको क्लिन बेडरुमको दृश्य देखाइसकेको छु तपाईँहरूलाई। उज्यालो बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ चिटिक्कको। र यसै गरी तपाईँहरूले पाउन सक्नुहुन्छ यहाँनिर अर्को बेडरुम रहेको छ है, चिटिक्कको यो ठुलो साइजको बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो बेडरुममा दुई साइड नै झ्याल रहेको छ है, दक्षिण साइड पनि झ्याल रहेको छ हेर्न सक्नुहुन्छ चिटिक्कको भने, पश्चिम साइड पनि झ्याल रहेको छ है। दक्षिण पश्चिम झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुमको दृश्य रहेको छ, यो ठुलो साइजको बेडरुम रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यो माथिको वरिपरिको सुन्दर लुक्स पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने तलपट्टिको यो लुक्स पनि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो चिटिक्कको बेडरुम रहेको छ है, र तपाईँहरूले हेर्न सक्नुहुन्छ सानो चिटिक्कको यो ढोका रह्यो भने पछाडिपट्टि चिटिक्कको सानो बालकनी रहेको छ। यहाँदेखि तपाईँहरूले सुन्दर हरियालीको दृश्य हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो चिटिक्कको फ्रेस हावा लिन सक्नुहुन्छ। यहाँदेखि चिटिक्कको यो बालकनी रहेको छ भने यो साइडमा पनि ठुलो साइजको झ्याल रहेको छ ओह्रादेखि परसम्म भने, उतापट्टि पनि झ्याल रहेको हुँदा एकदमै उज्यालो मिडियम साइजको यो बेडरुमको दृश्य देखाइसके। ठुलो साइजको भन्दा पनि हुन्छ तपाईँहरूलाई। यहाँनिरको चारवटा रुम र एउटा टोयलेट बाथरुमको चिटिक्कको दृश्य देखाइसकेको छु भने अब म माथिल्लो तालामा लगेर जाँदैछु। माथिल्लो तालाको रुमहरूको दृश्य छतदेखि सुन्दर दृश्य देखाउने छु है त। यहाँनिर पाउन सक्नुहुन्छ हेर्नुहोस् एकदमै राम्रो सुन्दर लुक्स रहेको छ भने, यहाँनिर झ्याल रहेको छ है ओह्रादेखि परसम्म, र यो तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ है, र यहाँ सिडीमा हेर्न सक्नुहुन्छ हरियाली फुल, एकदमै राम्रो गमला रहेको छ, एकदमै राम्रो लुक्स दिएको छ होइन। हेर्न सक्नुहुन्छ भने यो साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ है। म माथि छतमा आइपुगेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यो सिडीको ठ्याक्कै माथिपट्टि यहाँनिर पूजा रुम बनाउँदा पनि हुन्छ, स्टोर रुम बनाउँदा पनि हुन्छ, सानो रुमको स्पेस रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ र यो माथिको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने, यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ है तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यहाँनिर भित्र रुमको दृश्य देखाउन चाहेँ। यहाँनिर छतमा एउटा चिटिक्कको यो किचन रुम रहेको छ ठुलो साइजको, तपाईँले हेर्न सक्नुहुन्छ। यो साइडमा पुरै ओपन रहेको छ है, ओह्रादेखि परसम्म यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। ओपन रहेको छ यो साइडमा झ्याल रहेको हुँदा, र यो साइडमा पनि ओपन रहेको छ, यो साइडमा पनि झ्याल रहेको छ। चिटिक्कको यो किचन रुमको दृश्य हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर हेर्न सक्नुहुन्छ यो राम्रो खाले किचन स्ल्याब रह्यो है त, ओह्रादेखि परसम्म चिटिक्कको रहेको छ भने, यो पछाडितिर हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गरिएको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो खाले चिटिक्कको रहेको छ, र यहाँनिर तातो चिसो पानीको सुविधा रहेको छ भने, यहाँनिर यो राम्रो खाले चिम्नी रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसै गरी यो तलपट्टि राम्रो खाले ऱ्याकहरू रहेको छ सामानहरू राख्नको लागि, सामानहरू राख्नको लागि चिटिक्कको ऱ्याक रहेको छ हेर्न सक्नुहुन्छ तपाईँहरूले। धेरै स्पेस रहेको छ यहाँनिर भने, तलपट्टि राम्रो खाले टाइल लगाइएको छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खाले रहेको छ चिटिक्कको यो किचन रुमको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खाले रहेको छ है त ल, एकदमै सुन्दर ठुलो साइजको उज्यालो किचन रुम रहेको छ, चिटिक्कको रहेको छ, दुई साइड नै झ्याल रहेको छ र एक साइड ढोका रहेको हुँदा एकदमै उज्यालो ठुलो साइजको यो किचन रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला है। छतमा लगेर जाँदैछु है तपाईँले, छतको दृश्य देखाउने छु, सुन्दर दृश्य। यहाँनिर म छतमा आइपुगेको छु है, तलपट्टि ओह्रादेखि परसम्म राम्रो खाले टाइल लगाइएको छ हेर्न सक्नुहुन्छ। चिटिक्कको रहेको छ भने यहाँदेखि सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, सुन्दर भ्यू हेर्न सक्नुहुन्छ होइन। वरिपरि राम्रो राम्रो चिटिक्कका घरै घर बनिसकेको छ भने, यो साइडमा हरियाली रहेको छ, पारितिर हेर्न सक्नुहुन्छ भने, यो साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ र टाइल युज गरिएको छ हेर्न सक्नुहुन्छ तपाईँले। चिटिक्कको रहेको छ यस्तो खाले दृश्य हेर्न सक्नुहुन्छ। यो अगाडिको मेन बाटो रह्यो है त, यो 16 फुटे बाटो रहेको छ, पिच बाटो रहेको छ,
ढलान बाटो रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ ढलको निकास भइसकेको छ है। यो अब माथिल्लो तालामा छतदेखि तपाईहरुलाई सुन्दर दृश्य देखाउने छु। यहाँनिर अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यो फलामको राम्रो खाले भर्याङ रह्यो है। त तपाईँहरूलाई हेर्न सक्नुहुन्छ यो फलामको भर्याङ रह्यो भने अब माथि छतबाट तपाईँहरूलाई सुन्दर दृश्य देखाउने छु है। त यहाँनिर अब म छतमा आइपुगेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, छतमा आइपुगेको छु र यहाँनिर हरियाली दृश्य हेर्न सक्नुहुन्छ, गमलै गमला फुलहरू हेर्न सक्नुहुन्छ भने यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ पानीको ठुलो टङ्की रहेको छ र यहाँ सोलर पनि रहेको छ है। राम्रो खाले सोलर रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो खाले रहेको छ सोलरको दृश्य भने यहाँ माथि पानीको टङ्की रहेको छ र यहाँ पानी सफा आउँछ है। त फिल्टर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ फिल्टर रहेको हुँदा सफा पानी आउँछ र यहाँ फुलहरू हेर्न सक्नुहुन्छ होइन, गमलाहरू हरियाली दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो चिटिक्कको रहेको छ। र अगाडि ठुलो बस नि आउँछ, हेर्न सक्नुहुन्छ त्यहाँनिर बस रहेको छ, यो कमर्सियल घर रहेको छ है, 16 फुटे बाटो टच भएको चिटिक्कको घर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। वरिपरिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, यहाँ अगाडि नजिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर कागज फ्याक्ट्री रहेको छ है, कागज कारखाना रहेको छ यहाँ अगाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ भने वडा कार्यालय पनि है नजिकै रहेको छ र यहाँ माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन यो गेम खेल्नलाई ग्राउन्ड रहेको छ, माथितिर हेर्न सक्नुहुन्छ बास्केटबलहरू होइन फुटसलहरू खेल्नको लागि त्यहाँनिर बनाइएको छ घरभन्दा थोरै माथितिर होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ चिटिक्कको हाइटमा रहेको यो घर रहेको छ। राम्रो समाज सुन्दर बस्ती फ्रेस हावा रहेको छ, पारितिर जङ्गल हरियाली दृश्य हेर्न सक्नुहुन्छ, नजिकै भने ओह्रादेखि परसम्म घर नै घर रहेको छ होइन, त्यो भएर एकदमै फ्रेस हावा फ्रेस अक्सिजन सुन्दर बस्ती राम्रो समाज भएको ठाउँमा चिटिक्कको यो घर रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ राम्रो चिटिक्कको फुलहरू रहेको छ होइन, यसै गरी यो साइडमा पनि हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर मजाले कपडाहरू धुन सक्नुहुन्छ होइन, भाँडाहरू मान्न सक्नुहुन्छ, यति धेरै स्पेस रहेको छ, पानीको धारा पनि रहेको छ, 24 घन्टा सफा पानी आउँछ यो घरमा। यहाँनिर हेर्न सक्नुहुन्छ गमलाहरू फुलहरू रहेको छ, चिटिक्कको दृश्य भने यहाँ नजिकै हरियालीको दृश्य हेर्न सक्नुहुन्छ है, घरभन्दा पछाडि हरियालीको दृश्य हेर्न सक्नुहुन्छ, हरियाली भइसकेपछि एकदमै फ्रेस हावा फ्रेस अक्सिजन आउँछ होइन। तपाईँहरूलाई यो घरको तलदेखि माथिसम्म सम्पूर्ण जानकारी सम्पूर्ण रुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला। अब तपाईँहरूलाई अन्तिममा यो घरको बारेमा सरल जानकारी दिन चाहेँ, यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला बुढानेलकण्ठा नगरपालिका वडा नम्बर 8 तल्लो भङ्गालमा रहेको घर हो। यो घर 4 आना एकदममा बनेको 4.5 तलाको घर रहेको छ, 16 फुटे बाटो रहेको छ भने दक्षिण पश्चिम मोडा गरेको घर रहेको छ। यो घरमा वरिपरि खुल्ला रहेको छ, 3 साइड नै बाटो रहेको छ है, कमर्सियल घर रहेको छ, मेन चोकैमा रहेको छ। यो घर 4.5 तलाको घर रहेको छ भने टोटल 17 रुम रहेको छ, 4 टोयलेट बाथरुम रहेको छ। यो घर 2076 सालमा बनेको घर रहेको छ, यो घरमा 20 को डन्डी युज गरिएको छ, एकदमै राम्रो बलियो तरिकाले आफै बस्नको लागि बनाएको घर थियो। लोनको समस्याले ब्याङ्कको लोन तिर्न एकदमै गाह्रो परेर आपत नै परेको हुँदा अर्जेन्ट छिटो बिक्रीमा रहेको घर हो। 90 लाख ब्याङ्कदेखि लोन निकाल्नु भएको रहेछ, तिर्न एकदमै गाह्रो भएर अप्ठ्यारै परेर बिक्री गर्दै हुनुहुन्छ, आफै बस्नको लागि बनाएको घर बाध्यताले बिक्री गर्दै हुनुहुन्छ। घरधनीले बताए अनुसार यो घरको मूल्य 3.60 करोड राख्नुभएको छ, तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य पनि लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्, तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ, हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।